बेसिकबाटै सुरु, जुन टपिक हामी सुन्छौँ प्रत्येक टपिकको बेसिकबाटै जान्छौँ र जुन जुन टपिक पढ्छौँ त्यो क्लियर हुने गरी पढ्छौँ सबैजनाले। धेरैजना नयाँ हुनुहुन्छ, ओके, धेरैजना नयाँ हुनुहुन्छ। म्याथमेटिक्स पार्ट ठिक छ। एनालोजिज, एक्जाममा आउने खालको सबै आउँछ। एक्जाममा सबै जति पनि आइक्यूमा पढ्नुपर्छ त्यो सबै कुरा हाम्रो लागि इम्पोर्टेन्ट छ है। अब यस्तो गरौँ, धेरैजना नयाँ साथीहरू हुनुहुन्छ है। केही साथीहरूले म्याथमेटिक्स पार्टबाट टाइम एन्ड वर्क र प्रफिट एन्ड लस भन्नुभएको छ धेरैजना साथीहरूले चाहिँ। ठिक छ, म त्यो दुईटा मध्ये एउटा सुरु गर्छु। अहिलेलाई चाहिँ तपाईँहरू अब च्याट गर्न बन्द गरिदिनुहोस्, कोडिङ रिकर्डिङ हामी गरौँ ल। हामीसँग लगभग टाइम छ, एक हप्ता जति मजाले पढ्छौँ हामी। जति पनि पढ्छौँ पढेका कुरालाई चाहिँ क्लियरली बुझ्नुपर्छ हामीले। म्याथमेटिकल पार्ट, न्युमेरिकल पार्ट, त्यहीबाट हामी सुरु गर्छौँ। तपाईँले भन्नुभएको अनुसारै म सुरु गर्छु। र न्युमेरिकल पार्टमा तपाईँहरूलाई अब म पर्सेन्टेज, प्रफिट एन्ड लस, टाइम एन्ड वर्क यति तिनवटा त म जसरी पनि गराउँछु, तपाईँलाई प्रब्लम हुने ठाउँ हो। र त्योभन्दा बाहेकका पनि कुनै टपिकहरू हामीले पढ्ने भयो भने त्यसपछि हामी डिस्कसन गरौँला। आजको लागि चाहिँ मैले क्लास सुरु गर्छु। हामी 6 मिनट अगाडि गइसकेका छौँ। म सुरु गर्छु। मनबहादुर साईजी, तपाईँले ह्यान्ड रेज गरिरहनु भएको छ, तपाईँको ह्यान्ड डाउन गरिदिनुहोस्। अब हामी आजको क्लासलाई सुरु गरौँ। म आज तपाईँहरूलाई टाइम एन्ड वर्क भन्ने टपिक गराउँछु है त। टाइम एन्ड वर्क यो टपिकबाटै म अगाडि लिएर जान्छु। न्युमेरिकल पोर्सन एकदमै इम्पोर्टेन्ट छ। टाइम एन्ड वर्क अथवा युनिटरी मेथड भन्ने पोर्सनबाट हामीलाई एक्जाममा क्वेसन सोधिने चान्सेस एकदमै धेरै हुन्छ। यो सहित पर्सेन्टेज र प्रफिट एन्ड लस हेर्नुहोस् है, यो चारवटा पार्ट, त्यो तीनटा पार्ट चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट छ र एकदमै धेरै ठाउँमा, जस्तो तपाईँले डाटा इन्टरप्रिटेसन भनेर पनि पढ्नु भएको छ। डाटा इन्टरप्रिटेसन तपाईँले धेरैजनाले पढ्नु पनि भएको छैन, धेरैजनाले पढ्नु भएको छ पनि होला। शिक्षक सेवा आयोगमा धेरैजनाले डाटा इन्टरप्रिटेसन पढाइरहेको हुँदैन। त्यसमा डाटा इन्टरप्रिटेसन भन्ने पार्टमा जानुभयो भने तपाईँ पर्सेन्टेज र एभरेज रेसियो कन्सेप्ट एकदमै धेरै चाहिन्छ। त्यसले गर्दा त्यो पार्ट पनि हामी सबै कभर गर्नुपर्छ। अहिलेलाई चाहिँ मैले सुरु गरिहाल्छु है। टाइम एन्ड वर्क, टाइम एन्ड वर्कमा तपाईँहरूले एक टाइपको मात्रै पढाउँछु आज म, धेरै टाइम छैन। जब हामीसँग 1 आवर टाइम छ, 1 घन्टा टाइम छ, र 1 घन्टा टाइममा जति हामी कभर गर्न सक्छौँ सबै कुरालाई कभर गर्ने प्रयास गर्छौँ। सो टाइम एन्ड वर्कमा हामी दुई थरी प्रब्लम पढ्छौँ। एउटा छ इफिसियन्सीमा आधारित, इफिसियन्सी बेस्ड। इफिसियन्सी बेस्ड, इफिसियन्सी भनेको के हो? इफिसियन्सी भनेको कार्यक्षमता हो। हेर्नुहोस् है, इफिसियन्सी भनेको कार्यक्षमता हो। आज हामी यो पार्टलाई मात्रै हेर्छौँ है, आज हामी यो पार्टलाई मात्रै हेर्छौँ, कार्यक्षमतावाला क्वेसन अथवा जुन कार्यक्षमतालाई हामीले ट्याकल गर्ने, डबल ट्रिपल कार्यक्षमता भएको अथवा पर्सेन्टेजमा कार्यक्षमता दिएको अथवा दुईजना व्यक्तिले कति कति समयमा कुनै काम गर्न सक्छ भन्ने खालको प्रब्लम। मैले यो सायद अगाडि पनि गराइसकेको छु तपाईँहरूलाई, तर नयाँ धेरैजना आउनु भएको रहेछ। मैले अगाडि तपाईँहरूलाई क्लास गराउनु भएको छैन होला भनेपछि छैन भने चाहिँ म योबाट सुरु गर्छु है। कार्यक्षमता भन्ने पार्ट, इफिसियन्सी मेथडबाट गर्ने पार्ट म तपाईँलाई सिकाउँछु आज। अनि भोलिको दिनमा पर्सेन्टेज र प्रफिट एन्ड लस लगायतका कुराहरूलाई हामी बिस्तारै अगाडि बढाउँछौँ है। सो इफिसियन्सी बेस्ड भनेको कार्यक्षमतामा आधारित। कार्यक्षमता भनेको के हो त? कार्यक्षमता भनेको एक दिनमा गर्न सक्ने काम हो। एक दिनमा गर्न सक्ने काम। हेर्नुहोस् है, अब यसलाई हामी एकदम मजाले बुझौँ, मजाले बुझ्नुपर्छ। अब एक दिनमा गर्न सक्ने कामलाई हामी कसरी डिफाइन गर्ने? हेर्नुहोस् है त, मानौँ कुनै एउटा काम गर्नु छ, एउटा काम सक्नु छ, त्यो काम भनेको जे पनि हुनसक्छ। जस्तो इक्जाम्पलको लागि म तपाईँलाई के गर्छु भने इट्टा बोक्नु छ, इट्टा बोक्नु छ है। हेर्नुहोस् काम चाहिँ के छ? इट्टा बोक्नु छ, इट्टा बोक्ने काम। इट्टा कतिवटा बोक्ने? मानौँ त्यहाँनिर हामीले 200वटा इट्टा बोक्नु छ है त, 200वटा इट्टा बोक्नु छ। 200वटा इट्टा बोक्ने हो भने यो एउटा पुरा काम भनौँ। यसलाई के भन्ने हामी? पुरा काम, पुरा काम भयो अथवा एक काम भन्छ हामीलाई। अब यो अवस्थामा ए भन्ने मान्छेले एक दिनमा, हेर्नुहोस् है, एले एक दिनमा 10वटा इट्टा बोक्न सक्छ अथवा एले 10 दिनमा 200 इट्टा बोक्न सक्छ भनेर मानौँ दिइयो, इट्टा बोक्न सक्छ। तर हामीलाई यसरी दिँदैन एक्जाममा। हामीलाई एक्जाममा यसरी नदिएर कसरी दिन्छ त भन्दा एले 10 दिनमा एक काम गर्न सक्छ भनेर दिन्छ। यो हामीलाई इट्टा बोक्ने भनेर दिँदैन, यो इट्टा बोक्ने भनेर दिँदैन, यो 200 इट्टा बोक्ने भनेर पनि दिँदैन। के भनेर दिन्छ त? एले 10 दिनमा एउटा काम गर्न सक्छ, एउटा पुरा काम भ्याउन सक्छ भनेर दिन्छ। अब त्यो अवस्थामा ए भन्ने मान्छेले एक दिनमा कति काम गर्न सक्छ भनेर हामीले निकाल्छौँ। एक दिनमा यो 10 दिनमा गर्ने काम एउटा पुरा काम हो भने एक दिनमा त्यो कामको 10 भागको 1 भाग मात्रै काम गर्छ। हेर्नुहोस् है, एक दिनमा 10 भागको 1 भाग मात्रै काम गर्छ। यो कामलाई हामी के भन्छौँ? एक दिनमा गर्न सक्ने काम अथवा के भन्छौँ त? यसलाई कार्यक्षमता भन्छौँ। भनेको यो 1/10 के हो? कार्यक्षमता हो, अथवा ए को
ए को क्षमता अथवा कार्यक्षमता जे भने पनि यो। अब कार्यक्षमतालाई के को फर्ममा दियो? कार्यक्षमतालाई यहाँनिर फ्र्याक्सनको फर्ममा दिएको छ। हेर्नुहोस् है, कार्यक्षमतालाई यहाँनिर भिन्नको रूपमा दिएको छ। अब भिन्नको रूपमा आएको कार्यक्षमतालाई क्याल्कुलेसन गर्न हामीलाई प्रब्लम हुन्छ, समस्या हुन्छ यस्तो खालको क्याल्कुलेसन गर्नको लागि। त्यसले गर्दा हामी अब कस्तो मेथड सिक्छौँ भने यो कार्यक्षमतालाई होल नम्बरमा कसरी ल्याउने अथवा यो 200 वटा इँटा भनेको जस्तो फर्मेटमा हामी कसरी लैजाने त्यो कुरा हामी आज सिक्छौँ। जस्तो हेर्नुहोस् क्वेसन एउटा म यस्तै खालको, ए भन्ने मान्छे बी भन्ने मान्छे दुईजना मान्छे छ। ए र बीले क्रमशः है, ए र बीले क्रमशः कुनै काम 20 र 30 दिनमा गर्न सक्छन्। हेरौँ, ए र बीले कुनै काम क्रमशः 20 र 30 दिनमा गर्न सक्छन्। दुवै मिली उक्त काम कति दिनमा गर्न सक्छन्? यो एकदमै सजिलो, मैले तपाईँलाई सिकाउन तरिका मात्रै सिकाउन खोजेको है। यो नम्बर दिएर तपाईँलाई सजिलो बनाएको होइन, मैले तपाईँलाई सिकाउन मात्र खोजेको तरिका। अब हेर्नुहोस् यसलाई के गर्ने त भन्दाखेरि हामीले यो फर्मेटमा लिएर जानु पर्यो। हेर्नुहोस् त, यो 1/10 आएको थियो अघि, यो 1/10 लाई हामी संख्याको फर्ममा, एन्सर तपाईँहरू धेरैजनालाई थाहा छ, यसको एन्सर धेरैजनाले गरिसक्नु भएको छ, धेरै ठाउँमा देखिरहनु भएको छ। 20 र 30 आउने बित्तिकै हामीलाई अलिकति सजिलो पनि हुन्छ। जस्तो अब हामी के हेरौँ भने यो ए भन्ने मान्छे एउटा छ, बी भन्ने मान्छे अर्को छ। यसलाई हामी के फर्ममा लाने भने बिस्तारै म लिएर जान्छु, तपाईँलाई सबै एक्जाम टाइपमा जान्छु। हामी 2-3टा क्वेसन यस्तो गर्ने, त्यसपछि हामी सबै जम्प गरिहाल्छौँ है। जस्तो हेर्नुहोस्, अब ए र बीले कुनै काम एले 20 दिनमा गर्छ, बीले 30 दिनमा गर्छ। हेर्नुहोस् त, एले 20 दिनमा बीले 30 दिनमा गर्छ। अब हामी कन्सेप्ट बनाउने हो यहाँनिर। सबभन्दा इम्पोर्टेन्ट कुरा भनेको यो 20 र 30 को एलसिएम लिन्छौँ हामी। 20 र 30 को एलसिएम 10 ले भाग गर्ने 2 पटक र 3 पटक जान्छ। हेर्नुहोस् त, अब 10 दुना 20, 20 त्यहाँ 60, 60 हाम्रो एलसिएम आयो। यो एलसिएम निकाल्ने काम तपाईँहरूको है, एलसिएम निकाल्ने काम तपाईँहरूको। अब हेर्नुहोस् कन्सेप्ट बुझौँ है, यहाँनिर कन्सेप्ट बुझौँ हामी। सबभन्दा इम्पोर्टेन्ट कुरा, 20 ले 60 लाई भाग गर्ने 3 पटक जान्छ, 30 ले 60 लाई भाग गर्ने 2 पटक जान्छ। अब ध्यान दिएर हेर्नुहोस् एकछिन, ल हेर्नुहोस् है, अब ध्यान दिएर हेर्नुहोस्। ए भन्ने मान्छेले एक दिनमा कतिवटा काम गर्ने? हेर्नुहोस् है, कन्सेप्ट बनाउने। अब हामीले जम्मा के बुझ्नु पर्यो भने जम्मा 60 वटा, अघि हामीले इँटा बोक्ने भनेको थियौँ, जम्मा 60 वटा इँटा बोक्नु छ। हेर्नुहोस् है, इक्जाम्पल हेर्नुहोस्, जम्मा 60 वटा इँटा बोक्नु छ। ए भन्ने मान्छेले एक दिनमा 3टा इँटा बोक्छ, बी भन्ने मान्छेले एक दिनमा 2 वटा इँटा बोक्न सक्छ। कुरा क्लियर हुनुहोस् तपाईँहरू है। ए भन्ने मान्छेले एक दिनमा 3 वटा इँटा बोक्न सक्छ, बी भन्ने मान्छेले एक दिनमा 2 वटा इँटा बोक्न सक्छ। ए र बी दुवै मिलेर एक दिनमा कतिवटा बोक्न सक्ने भयो त? ए ले 3 वटा, बी ले 2टा। ए प्लस बी एक दिनमा कति काम गर्ने भयो? हेर्नुहोस् त, कतिवटा इँटा बोक्न सक्छ? 3 + 2 5 वटा इँटा बोक्न सक्छ, अथवा 5 वटा काम गर्न सक्छ। कुनै पनि काम, इँटा बोक्ने होस्, भारी बोक्ने होस्, अथवा जुनसुकै होस् है। अब हेरौँ है त, ए भन्ने मान्छेले 20 ले 60 लाई भाग गर्ने, ए को इफिसियन्सी 3 आयो। एकछिन तपाईँहरू त्यो अरू कुरा नगर्नुहोस् है, तपाईँहरू अरू कुरा नगर्नुहोस्। मैले धेरै इम्पोर्टेन्ट कुरा भन्दैछु, यति कुरा सिकाउनु। म एकचोटि मात्रै भन्छु, यो कुरा म दोहोऱ्याएर भनिराख्दिनँ है। यो कन्सेप्ट सिकाइरहेको मैले तपाईँलाई। एन्सर धेरैजनाले निकाल्नु भएको छ, ओके, तर एन्सर सहित तपाईँलाई कन्सेप्ट पनि म सिकाउँछु। कन्सेप्ट बुझ्नु पर्यो तपाईँहरूले है, कन्सेप्ट बुझ्नु पर्यो तपाईँले। ल हेर्नुहोस्, 20 ले 60 लाई भाग गर्ने 3 पटक भाग जान्छ, 30 ले 60 लाई भाग गर्ने 2 पटक जान्छ है। अब यो 3 भनेको चाहिँ ए को कार्यक्षमता हो भनेर बुझ्नु पर्यो, 2 भनेको बी को कार्यक्षमता हो भनेर बुझ्नु पर्यो। अब हेर्नुहोस्, ए भन्ने मान्छेले एक दिनमा 3 वटा काम गर्न सक्छ, बी भन्ने मान्छेले एक दिनमा 2 वटा काम गर्न सक्छ। ए र बी मिलेर 3 + 2 5 वटा काम गर्न सक्छ एक दिनमा। जम्मा कतिवटा काम गर्नु छ? 60 वटा काम गर्नु छ। ए र बीले 60 काम, हेर्नुहोस् है, 60 काम गर्नु छ, एक दिनमा 5 वटा गर्छ भने 5 ले भाग गर्नु पर्यो। कति दिन लाग्छ? अब 12 दिन लाग्छ। यहाँनिर तपाईँले कन्सेप्ट बुझ्नु पर्यो नि। अब हेर्नुहोस् है, यो इफिसियन्सी निकालेको कुरा बुझ्नु पर्यो तपाईँले। इफिसियन्सी भनेको के हो र टाइम भनेको त्यो त्यहाँनिर हेर्नुहोस्। अब तपाईँलाई एकदम इम्पोर्टेन्ट कुरा भन्दैछु मैले। यो ए भन्ने मान्छेलाई लागेको टाइम, यो बी भन्ने मान्छेलाई लागेको टाइम, ए लाई धेरै समय कि बी लाई धेरै समय? हेर्नुहोस् त, ए लाई समय धेरै कि बी लाई धेरै समय लाग्यो? बी लाई समय धेरै लागेको छ। हेर्नुहोस् है, ए लाई 20 दिन, बी लाई 30 दिन, एलसिएम 60 आयो। त्यसपछि 20 ले 60 लाई भाग गरेर 3 आयो, 30 ले 60 लाई भाग गरेर 2 आयो। ए भन्ने मान्छेले एक दिनमा 3टा काम गर्न सक्छ, बी भन्ने मान्छेले एक दिनमा 2 वटा काम गर्न सक्छ है। यति कुरा तपाईँहरू बुझ्नु पर्यो। अब 3 + 2 गरेर एक दिनमा 5 वटा काम गर्न सक्छ ए र बी मिलेर।
5वटा काम ए र बी मिलेर। अब ए र बी मिलेर 60वटा काम गर्नु छ भने 60लाई 5ले भाग गरिदिनुहोस्, 12 दिन लाग्ने रहेछ। अब यहाँनिर अर्को कुरा तपाईँले ध्यान दिनुपर्ने कुराहरू चाहिँ पछिसम्म काम लाग्छ। यो कुरा मैले धेरै कुरा सिकाउँदैछु, तपाईँले अगाडि नै हतार गरिसक्नु भएको छ। हेर्नुहोस् है, यो 20 भन्ने दिन हो, समय हो, यो समय हो, माथिको यो समय हो, यो 3 भनेको क्षमता हो। हेर्नुहोस् है, ए भन्ने मान्छेलाई 20 दिन मात्रै लाग्छ, बीलाई 30 दिन लाग्छ। क्वेसनले सोधेको ए भन्ने मान्छेलाई 20 दिन, बीलाई 30 दिन। 20 दिन लाग्ने मान्छेको क्षमता 3, 30 दिन लाग्ने मान्छेको क्षमता 2 भनेको मतलब के बुझ्नुहोस् भने जसलाई धेरै समय लाग्छ उसको क्षमता थोरै हुन्छ। कुरा बुझ्नुहोस् है, जसलाई धेरै समय लाग्छ उसको क्षमता थोरै हुन्छ, जसलाई थोरै समय लाग्छ उसको क्षमता धेरै हुन्छ। अथवा अर्को कुरा पनि हामी के बुझ्छौँ भने 20 त्यहाँ 60, 30 दुना 60, अथवा कार्यक्षमता र लाग्ने समय दुईटा गुणन गर्दाखेरि बराबर आउनुपर्छ। ए भन्ने मान्छेको कार्यक्षमता इन्टु एलाई लाग्ने समय है, बी भन्ने मान्छेको समय इन्टु बीको कार्यक्षमता, दुईटा गर्दाखेरि जहिले पनि यो बराबर आउनुपर्छ। यो कन्सेप्ट अब तपाईँहरूले बनाइराख्नुहोस् है त। अब हेरौँ हामी एउटा अर्को क्वेसन गरौँ र त्यसपछि म तपाईँहरूलाई इफिसियन्सीलाई कसरी युज गर्ने, यो धेरै इम्पोर्टेन्ट कुरा छ है, धेरै इम्पोर्टेन्ट कुरा छ। यसको कन्सेप्ट म तपाईँलाई अझै कसरी कस्तो ठाउँमा एप्लाई गर्न मिल्छ सबै कुराहरू सिकाउँछु, ध्यान दिएर। म अर्को क्वेसनमा तपाईँहरूलाई अरू कुरा भन्छु है, अर्को क्वेसन भन्छु, क्वेसन नम्बर 2 मा अरू कुराहरू म तपाईँलाई सिकाउँछु। 10 त दुईटालाई भाग जाने, 20 र 30 दुईटालाई भाग जाने भनेर 10 राख्ने, 10 ले भाग गर्ने, दुईटालाई भाग जाने एलसीएम निकाल्न तपाईँले जान्नुपर्छ है, एलसीएम निकाल्न चाहिँ जान्नुपर्छ। अर्को एउटा यस्तै इक्जाम्पल हेरौँ, ए र बी मिली कुनै काम 12 दिनमा गर्न सक्छन्, 12 दिनमा गर्न सक्छन्, 12 दिनमा गर्न सक्छन् यदि ए एक्लैले 18 दिनमा गर्न सक्छ भने 18 दिनमा गर्न सक्छ भने बी एक्लैले कति दिनमा सक्ला, बी एक्लैले कति दिनमा सक्ला। सेम कन्सेप्ट है, सेम कन्सेप्ट। ल हेर्नुहोस्, सेम कन्सेप्ट हो, एलसीएम जति निकाले पनि एउटै आउँछ है। एलसीएम 120 निकाल्नुहोस्, 60 निकाल्नुहोस्, 240 निकाल्नुहोस्, एन्सर मिल्छ, त्यसमा केही समस्या छैन। आउँछ एकदमै है, तपाईँले भन्नुभएको ठिक छ। 120 राख्नु, 240 राख्नु, 480 राख्नु, जति राखे पनि क्यालकुलेसन गाह्रो हुने मात्र हो, एन्सर सही नै आउँछ। अब हामी ध्यान दिएर हेरौँ, त्यो पनि कुरा त्यस्तै हो। अगाडिको जस्तो क्वेसन हामीले गरेका छौँ त्यही क्वेसन अहिले हामी गर्दैछौँ। ए र बी मिली कुनै काम 12 दिनमा गर्न सक्छन्। हेर्नुहोस् है, ए र बी मिलेर कुनै पनि काम 12 दिनमा गर्न सक्छ। त्यसमा ए एक्लैले 18 दिनमा गर्न सक्छ। हेर्नुहोस् है, ए एक्लैले 18 दिनमा गर्न सक्छ। अब बी एक्लैले कति गर्न सक्छ भनेको छ। यसमा पनि हामीले के गर्ने भने ए एक्लैले एक दिनमा कतिवटा काम गर्न सक्छ र ए र बी मिलेर एक दिनमा कतिवटा काम गर्न सक्छ, त्यो कुरा हामीले हेर्नुपर्छ। अब के गर्ने, 12 र 18 को एलसीएम निकाल्ने। हेर्नुहोस् है, जहिले पनि एलसीएम निकाल्ने यदि समय दिएको छ भने। हेर्नुहोस् है, समय दिएको छ भने मात्रै एलसीएम निकाल्ने, फेरि क्षमता दिएको बेला होइन। अहिले हामीलाई समय दिएको छ, समय दिएको छ भने क्षमता निकाल्ने। 12 र 18 को एलसीएम निकाल्नु, दुईटालाई 6 ले भाग जान्छ, 6 दुना 12, 6 तिहां 18। ल हेर्नुहोस्, एलसीएम निकालेका हेर्नुहोस् है, 12 र 18 दुईटा 6 ले भाग जान्छ, 6 दुना 12, 6 तिहां 18, त्यति हो नि कुरा। अब हेर्नु, 2 तिहां 6, 6 इन्टु 6 36 आयो, के आयो यो एलसीएम आयो। अब यो 36 लाई के बुझ्ने हामीले, फेरि एकचोटि भन्दैछु है म, यसलाई के बुझ्ने, जम्मा काम भनेर बुझ्ने। जम्मा काम, जम्मा कतिवटा काम भ्याउनु छ, 36 वटा काम भ्याउनु छ। कन्सेप्ट बनाउनुहोस् है, जम्मा 36 वटा काम भ्याउनु छ। अब ए र बी दुईजना मिलेर, हेर्नुहोस् है, ए र बी दुईजना मिलेर एक दिनमा कति काम गर्न सक्छ भन्दाखेरि 12 ले 36 लाई भाग गर्नुहोस्, 3 पटक जान्छ। ए र बी दुईजना मिलेर एक दिनमा 3 वटा काम गर्न सक्ने रहेछ। हेरौँ है, ए र बी दुईजना मिलेर एक दिनमा 3 वटा काम गर्न सक्ने रहेछ। 12 दिनमा 12 तिहां 36 वटा काम गर्न सक्छ। एलसीएम 18 भने एलसीएम 36 हो है। अब हेरौँ, एलसीएम एन्ड एचसीएफ। एचसीएफ भनेको कमन, एलसीएम भनेको कमन इन्टु बाँकी। अब यसलाई हामी अर्को तरिकाले डेफिनेसन लेख्यौँ भने एचसीएफ भनेको दुवैलाई भाग जाने ठुलो संख्या, एलसीएम भनेको दुवैले भाग जाने संख्या।
दुवैले भाग जाने सानो संख्या, दुवैले भाग जाने है दुईटा संख्या, यो 12 र 18 दुईटैले भाग जाने संख्या खोज्नु पर्यो हामीले एलसीएम भनेको चाहिँ, एचसीएफ निकाल्ने होइन यसमा है, एलसीएम निकाल्नु पर्यो। 12 र 18 दुईटैले भाग जाने संख्या भनेको 12 ले पनि 36 लाई भाग जान्छ, 18 ले पनि 36 लाई भाग जान्छ, एक्ज्याक्टली भाग जान्छ, त्यो अनुसार हामीले राख्ने है। अब हेरौँ यो 18 ले 36 लाई कति पटक भाग जाने, 2 पटक भाग जाने। ल हेर्नुस् त, अब यहाँनिर हेरौँ ए र बी दुईजना मिलेर 3 काम गर्न सक्छ एक दिनमा, ए एक्लैले 2 काम गर्न सक्छ एक दिनमा। हेर्नुहोस् है, ए र बी मिलेर 3टा गर्न सक्छ, ए ले एक्लै 2टा गर्न सक्छ, बी ले एक्लै कति गर्न सक्छ ल भन्नुहोस्। अब बी ले एक्लै एक दिनमा, बी ले एक्लै एक दिनमा भनेर निकाल्नु पर्यो भने ए प्लस बी बाट ए को घटाइदिनुस्, ए र ए काटिन्छ, बी बाँकी रहन्छ। त्यो भनेको हेर्नुहोस् त, ए प्लस बी ले एक दिनमा ए र बी मिलेर 3टा काम गर्न सक्छ, त्यसमा ए ले 2टा गर्ने हो भने बाँकी रहेको एउटा काम कसले गर्ने, एक दिनमा एउटा काम बी ले गर्न सक्छ। कुरा बुझ्नुहोस् है, ए र बी मिलेर एक दिनमा 3टा काम, ए ले एक्लै 2टा काम, बाँकी रहेको एउटा काम कसले गर्ने, बी ले गर्ने, बाँकी रहेको एउटा काम बी ले गर्छ, अथवा बी ले एक दिनमा एउटा काम गर्न सक्छ, बी ले एक्लै एक दिनमा एउटा काम गर्न सक्छ। भनेपछि बी ले कति काम गर्नु छ, अब 36 वटा काम गर्नु छ। 36 वटा काम गर्नु छ भने 36 वटा काम डिभाइड बाइ एक दिनमा एउटा मात्रै गर्छ, 36 दिनै लगाउँछ। कुरा सक्यो। हेर्नुहोस् एक्जाममा यसरी हामी छिटो तरिकाले धेरै समय नलगाइकन, एक्जाममा त के गर्ने हो, डाइरेक्टली यहीँ गर्ने हो। एक्जाममा के गर्ने, डाइरेक्टली 3 - 2 1 36 लाई एक्लै यहीँ भाग गरिदिनु, 36 आउँछ, सक्यो, यहीँबाट सकाउने हो एक्जाममा चाहिँ। तर अहिलेलाई हामी कन्सेप्ट बुझ्नु पर्यो, त्यसको बेसिक कुरा के हो, त्यो सबै कुरा क्लियर बनाएर अगाडि जानु पर्यो है त। ल यो भयो टाइम एन्ड वर्कको मैले तपाईँलाई दिएँ। अब यसपछि म तपाईँलाई इफिसियन्सी बेस्ड क्वेसनहरुमा लिएर जान्छु। ठीक छ, क्लियर हुनुहुन्छ अहिलेसम्म गरेको कुरामा? फेरि एकचोटि ओके, ल हेर्नुहोस् फेरि एकचोटि भन्छु म है, फेरि एकचोटि भन्छु। 12 र 18 को एलसीएम लिने है, 12 र 18 को एलसीएम लिने 36 आउँछ है, 36 आउँछ। 12 ले 36 लाई भाग गर्दा 3 पटक, 18 ले 36 लाई भाग गर्दा 2 पटक है, 12 ले 36 लाई भाग गर्दा 3 पटक, 18 ले 36 लाई भाग गर्दा 2 पटक। अब यसलाई इफिसियन्सीको रूपमा बुझौँ भने ए र बी दुईजना मिलेर दिनमा 3टा काम है, यस्तै त आउने एक्जाममा, एक्जाममा यस्तै त आउँछ। अझै गर्नै छ, हामीले धेरै कुरा गर्नु छ। हेर्नुहोस् है, ए र बी मिलेर एक दिनमा 3टा काम, ए एक्लैले एक दिनमा 2टा काम है। भनेपछि ए र बीले गर्ने कामबाट ए ले गर्ने काम घटाइदियो भने बीले गर्ने काम आउँछ एक दिनमा है, बीले गर्ने काम आउँछ। भनेपछि 3 बाट 2 घटाइदिनु हो भने एक काम कसले गर्ने हो, बाँकी भएको एक काम बीले गरेको हो। बीले गरेको एकले यो 36 वटा काम दिनको एउटा मात्रै काम गर्छ भने उसलाई 36 दिन लगाउँछ। 36 त एलसीएम निकालेको यहाँनिर हेर्नुहोस्, 12 र 18 को एलसीएम निकाल्ने, 12 र 18 लिने, दुईटालाई भाग गर्ने, दुईटालाई 6 ले भाग जान्छ, 6 दुना 12, 6 तिया 18, 2 तिया 6, 6 × 6 36 भयो। त्यो एलसीएम हो, यो एलसीएम निकाल्ने तरिका हो है, एलसीएम निकाल्ने तरिका हो। ल यति भएपछि हामी यस्तो खालको क्वेसन गर्न सक्छौँ। अब अर्को एउटा क्वेसन दिन्छु तपाईलाई म, यस्तै क्वेसन एउटा गरिदिन्छु म। एउटा ट्याङ्कीमा 3 वटा धाराहरू छन्, 3 वटा धाराहरू छन्। यदि धारा ए र बी ले क्रमशः 12 र 16 मिनेटमा ट्याङ्की भर्न सक्छ, र धारा सी ले 20 मिनेटमा ट्याङ्की खाली गर्न सक्छ भने, ट्याङ्की खाली गर्न सक्छ भने 3 वटै धाराहरू एकैपटक खोल्दा। हेर्नुहोस् है, यस्तो खालको क्वेसन पनि आउँछ। 3 वटै धाराहरू एकैपटक खोल्दा
त ट्याङ्की कति समयमा भरियो? ल अब हेरौँ नि, अब हामी यसमा पनि हेरौँ कसरी आयो एलसीएम, कसरी आयो एलसीएम निकाल्न सिक्नु पर्यो है तपाईँहरूले। अब यसमा हेरौँ एलसीएम निकाल्ने तरिका, यसमा पनि सिकाउँछु म। हेरौँ है त, ध्यान दिएर हेरौँ। तीनवटा धाराहरू छ है, एउटा धाराले धारा ए र बी दुईटा धाराले भर्ने काम गर्छ, अथवा माथिबाट पानी ल्याउने काम गर्छ ट्याङ्कीमा, र धारा सी चाहिँ तल छ, तलबाट उसले पानी फाल्ने काम गर्छ है। ट्याङ्की यस्तो छ भने तपाईँले कसरी बुझ्नु पर्यो भने ए भन्ने धारा यो हो, बी भन्ने धारा यो हो, अनि सी भन्ने धारा चाहिँ यहाँबाट छ। सीले चाहिँ पानी फालिदिने काम गर्छ, ए र बीले चाहिँ भर्ने काम गर्छ है। ए र बीले भर्ने, सीले खाली गर्ने काम गर्छ, तपाईँले बुझ्नु पर्यो यो कन्सेप्ट। अब के समय दिएको छु, समयको त एलसीएम लिनु पर्यो। हेर्नु सब इक्जाम्पलको लागि ए बी र सी तीनटा छ, ए बी र सी तीनटा धारा हो। हेर्नुहोस् है, ए भन्ने धाराले 12 मिनटमा भर्न सक्छ, बी भन्ने धाराले 16 मिनटमा भर्न सक्छ, सी भन्ने धाराले 20 मिनटमा खाली गर्न सक्छ। हेर्नुहोस् है, अब तिनटैको एलसीएम निकाल्नु पर्यो नि। एलसीएम कसरी निकाल्ने? 12, 16, 20 तिनटैलाई भाग जाने संख्या खोज्नुहोस् त। 12, 16, 20 तिनटैलाई भाग जाने संख्या 12, 16, 20 तिनटैलाई 4ले भाग जान्छ, 4ले 4 तिया 12, 4 चौके 16, 4 पंचे 20। अब भाग जाँदैन, 3, 4, 5 लाई कसैले पनि भाग जाँदैन मिलाएर भने। अब 20, 20 तिया 60, 60 चौके 6 चौके 24, 240 आयो। गुणन गर्ने, हेर्नुहोस् है, यो सबैलाई गुणन गर्ने 1, 2, 3, 4 सबैलाई गुणन गर्ने एलसीएम आउँछ 240। अब भाग गर्ने यहाँबाट हेर्नुहोस्, 12 ले भाग गर्ने 240 लाई, 12 दुना 24, 20 पटक भाग जान्छ, 16 ले 15 पटक जान्छ, र 20 ले 12 पटक जान्छ। यहाँसम्म तपाईँहरूले गर्न जान्नुभयो अथवा क्याल्कुलेसन गर्न जान्नुपर्छ यहाँसम्म। यो एउटा कन्सेप्ट तपाईँले बेसिक कन्सेप्ट भनेर बुझ्नुहोस्। टाइम एन्ड वर्कका आइक्यू सम्बन्धी जति पनि समस्याहरू हामी समाधान गर्छौँ यसरी एलसीएम निकालेर इफिसियन्सी निकाल्न चाहन्छ। यसको मतलब फेरि एक्चुअली म भन्छु है, जम्मा के बुझौँ भने अब हामीले 240 लिटरको ट्याङ्की छ। हेर्नुहोस् है, कन्सेप्ट बुझ्ने, 240 लिटरको ट्याङ्की छ, 4 कहाँ कमन लिन पाइन्छ? 4 चौके 16 आएको छ भने 4 लाई कमन लिन पाइँदैन है। जति छ बाँकी भएको जतिमा कमन आएको भए पो एउटै गर्ने त। यहाँ त यो त डिभिजन हो, यो त रिजल्ट हो नि, डिभाइड गरेर आएको भ्यालु नि क्वेसनहरू पनि, त्यो गर्नु मिल्दैन है, कमन लिन मिल्दैन त्यस्तो। हेर्नुहोस् त, 240 लिटर ट्याङ्की भर्नु छ, कन्सेप्ट बनाउनुहोस् है। 240 लिटरको ट्याङ्की भर्नु छ है। ए भन्ने धाराले 1 मिनटमा 20 लिटर भर्छ, बीले 15 लिटर भर्छ, सीले के गर्छ? सीले के गर्छ भन्नुहोस् त? खाली गरिदिन्छ, माइनस खाली गर्ने हो नि त सीको काम त, इम्टी गर्ने, सीले त घटाइदिने हो पानी भनेपछि। अब हेर्नुहोस् है त, ए प्लस बी माइनस सी गर्यो भने, ए प्लस बी माइनस सी गरौँ त। ए प्लस बी माइनस सी भनेको 1 मिनटमा कति? 1 मिनटमा ए प्लस बी माइनस सी भनेको हेर्नुहोस्, ए भनेको 20, बी भनेको 15 माइनस सी भनेको 12, यो भनेको कति आयो? 23। यो 1 मिनटमा है, 1 मिनटमा तपाईँले बुझ्नुहोस् हामी, 1 मिनटमा ए भन्ने धाराले 20 लिटर पानी भर्न सक्छ, बी भन्ने ट्याङ्कीमा 23 लिटर पानी बस्ने रहेछ। कन्सेप्ट यही हो, अगाडिकै कन्सेप्ट हो हामीले है। 1 मिनटमा 23 लिटर बाँकी रहन्छ। अब हामीले टोटल निकाल्नु छ, ए प्लस बी माइनस सी ले 240 लिटर भर्नु छ भने के गर्नु पर्यो? 240 डिभाइड बाई 23 गर्नु पर्यो, 23 ले भाग गर्नु पर्यो भनेपछि कति आउँछ? 23.230, 10 पटक पुरा गयो, बाँकी रहेको 10/23 यहीँ राख्ने, यति मिनटमा ट्याङ्की भर्ने रहेछ। हेर्नुहोस्, कन्सेप्ट मात्र सिकाउ, तपाईँलाई गाह्रो क्याल्कुलेसन धेरै भयो भने तपाईँहरू टेन्सन नमान्नुहोस्, कन्सेप्ट चाहिँ तपाईँले क्लियरली बुझ्नु पर्यो। यो इफिसियन्सी निकालेको प्रत्येकमा, र त्यसपछि यो डिभाइड गरेको पार्टहरू तपाईँले क्लियरली बुझ्नुपर्छ है। त्यो कन्सेप्ट चाहिँ तपाईँले अगाडि ग्राफ गर्नु। ल, केही डाउट्सहरू छ भने सोध्नुहोस्। एक्चुअलीमा 240 एलसीएम आयो, 12 ले 240 लाई 20 पटक, ए को कार्यक्षमता 20, बी को कार्यक्षमता 15, सी को कार्यक्षमता 12,
है, पाइँदैन क्याल्कुलेटर लान है। अब 20 15 12 आयो, 20 भर्ने 15 भर्ने 12 खाली गर्ने भएको हुनाले 20 + 15 गरियो, 12 खाली गर्ने भएको भएर माइनस गरियो, यो 23 आयो। 23 भनेको के आयो, 1 मिनेटमा एबिसी तीनटै धारा खोल्दाखेरि 23 लिटर पानी भरिन्छ भन्ने कुरा है। एबिसी तीनटै धारा एकैपटक खोल्यो भने 1 मिनेटमा 20 लिटर एले भर्छ, बीले 15 लिटर भर्छ, माइनस सीले 12 लिटर भर्छ। टोटल क्यापासिटी निकाले जस्तै हो यो। एलसीएम भनेको टोटल क्यापासिटी भनेर हामीले बुझ्नु पर्यो। इक्जाममा यही गर्ने, छिटो गर्ने नि, यही कुरालाई हामीले, यही कुरा हो इक्जाममा आउने, यही कुरा हो, यही कुरालाई अलिकति छिटो गर्नु पर्छ तपाईले। यसरी लेखिराख्नु पर्दैन, इक्जाममा डाइरेक्ट गर्न सकिन्छ। 20 15 35 35 - 12 23 240 र 23 ले भाग गर्नु सिधै आन्सर आउँछ। लेखिराख्नु पर्दैन नि एक्जाममा तपाईले। तर एलसीएम त निकाल्नु पर्यो, कार्यक्षमता निकाल्नु पर्यो तपाईले। 1/10 1/12 1/16 1/20 गर्नु भन्दा त यसरी गर्नु धेरै सजिलो हुन्छ। सर्टकट मेथड भनेको यही हो, यहाँभन्दा धेरै सर्टकट गर्न मिल्दैन। हेर्नुस् है, 20 भर्ने 15 भर्ने 35 भर्ने भयो, 12 खाली गर्ने गर्दाखेरि 12 घटाइन्छ 23 लिटर भरिने भएको 1 मिनेटमा। 1 मिनेटमा 23 लिटर भर्ने 240/23 गरिदिनु पर्यो, भाग गरेर बाँकी रिजल्ट तपाईले निकाल्नु। 23 ले 240 लाई भाग गर्दा 23.240 त एलसीएम आयो नि। 12 16 20 को एलसीएम मैले निकालेर देखाइसकेँ तपाईहरुलाई। 240 भनेको यहाँ निकालेर देखाएँ एलसीएम। यो सबै कुरा तपाईले आफूले अलिअलि पनि हेर्नुपर्छ, एलसीएम निकाल्ने कुरा। 15 भनेको 16 ले 240 लाई भाग गर्दाखेरि आएको है। 16 ले 240 लाई भाग गर्दा 15 पटक भाग जान्छ। ओके, ल यो टाइम दिएको अवस्था भयो। अब टाइमहरु दिएको अवस्था, यो तपाईलाई मैले कन्सेप्ट सिकाएको हो अहिले। कन्सेप्टलाई हामी कसरी एप्लाई गर्ने, अब चाहिँ एक्जाममा हामीलाई जुन इफिसियन्सी वाला क्वेशन आउँछ त्यो आयो भने चाहिँ के गर्ने है, त्यो आयो भने के गर्ने म त्यो कुरा तपाईलाई सिकाउँछु। जस्तो ए बी भन्दा दोब्बर क्षमतावान छ। यदि दुवै मिली कुनै काम 8 दिनमा सक्छन् भने एक्लै कति दिनमा सक्छन्, अथवा ए एक्लैले भनौँ है, ए एक्लैले कति दिनमा सक्छ। ल अब यहाँ हेरौँ त, ए बी भन्दा दोब्बर क्षमतावान छ। क्षमताको कुरा गयो अहिले, समय दिएको छैन। हेर्नुस् त, अगाडि एलाई 20 दिन बीलाई 30 दिन भनेर दिएको थियो, अहिले त केही पनि दिएको छैन। अहिले जस्ट के दियो हामीलाई, ए बी क्षमता मात्रै दियो। अब के गर्ने, क्षमता दिएको अवस्थामा कसरी आन्सर निकाल्ने, त्यही निकाल्नु भएको छ तपाईले। हेर्नुस् है, मैले अगाडि तपाईलाई एउटा कुरा सिकाएको छु, समय र क्षमता के हुन्छ है, उल्टो सम्बन्ध हुन्छ। हेर्नुस् है, समय र क्षमता उल्टो सम्बन्ध हुन्छ। समय धेरै लाग्ने मान्छेको क्षमता कम हुन्छ, समय थोरै लाग्ने मान्छेको क्षमता बढी हुन्छ। यो कुरा तपाईले बुझ्नु जरुरी छ है। अहिलेको लागि हेर्नुस्, ए बी भन्दा दोब्बर छ है, ए बी भन्दा दोब्बर छ। ए बी भन्दा दोब्बर छ भने बी को क्षमता धेरै कि ए को क्षमता धेरै भन्नुस् त। बी को क्षमता धेरै कि ए को क्षमता धेरै? ए को क्षमता धेरै, किन ए चाहिँ बी भन्दा दोब्बर क्षमतावान, भने ए को क्षमता धेरै छ। ए को क्षमता धेरै छ भने एलाई लाग्ने समय अभियसली थोरै हुन्छ हो, एलाई लाग्ने समय थोरै हुन्छ, ठीक छ, एलाई लाग्ने समय थोरै हुन्छ। तपाईले त्यो कुरा बुझ्नु पर्यो। एलाई थोरै समय लाग्छ, बीलाई धेरै समय लाग्छ, किन क्षमता उल्टो छ नि त। क्षमता ए को धेरै छ, धेरै क्षमता भएको मान्छेले थोरै समयमा काम भ्याउँछ, थोरै क्षमता भएको मान्छेलाई धेरै समय लाग्छ। भनेपछि अब हेरौँ, ए र बी दुई जनामा अहिले हामीलाई के दियो, समय दिएन। कुरा हेर्नुस् है, समय दिएन भने यो अवस्थामा हामी के गर्ने, समय दिएन क्षमता दियो। हेर्नुस् त, क्षमता दियो, क्षमता लेखौँ त यहाँनिर, ए बी भन्दा दोब्बर क्षमतावान छ भने बी भन्ने मान्छेले एक दिनमा एउटा काम गर्दाखेरि एले कतिवटा गर्न सक्छ, बी भन्ने मान्छेले एक दिनमा एउटा काम गर्यो भने ए भन्ने मान्छेले कतिवटा गर्न सक्छ, 2टा गर्न सक्छ। यो कुरा त क्लियर हुनुहुन्छ नि। यदि बी को क्षमता 1 छ भने ए को क्षमता 2 हुन्छ है। यो कुरामा क्लियर हुनुहुन्छ सबैजना। बीले एउटा काम गर्दा एले 2टा काम गर्न भ्याउँछ भनेपछि
अब यो हामीले कसरी बुझ्नु पर्यो भन्दा बीले एक दिनमा एउटा काम गर्छ र एले एक दिनमा दुईटा काम गर्छ है। बीले एउटा काम गर्छ एक दिनमा, एले दुईटा गर्छ। ए र बी मिलेर कतिवटा गर्छ एक दिनमा? ए र बी मिली एक दिनमा कति काम? 3 काम। 1 + 2 3टा काम गर्छ। ए र बी मिलेर एक दिनमा 3टा काम गर्छ, अथवा 3टा टेबल कुर्सीहरू सार्छ, अथवा 3टा भारी बोक्छ, 3टा इँटा बोक्छ, जेसुकै होस् 3टा काम गर्छ उनीहरूले दुईजना मिलेर एक दिनमा। कति दिनसँगै काम गर्यो? 8 दिनमा काम सक्छन् भने दुवैजना मिलेर 8 दिनमा चाहिँ यति काम गर्छ। 8 दिनमा काम भ्याउने हो रे पुरै भनेपछि 3टा काम चाहिँ एक दिनमा गर्यो। ए र बी मिली 8 दिनमा कति काम गर्छ? 8 दिनमा एक दिनमा 3टा, 3लाई 8ले गुणन गर्यो भने 24वटा काम गर्ने रहेछ नि त। भनेपछि उनीहरूले दुईजना मिलेर हेर्नुहोस् है एउटा काम भएको रहेछ। हेर्नुहोस् है, दुईजना मिलेर जम्मा जम्मी 8 दिनमा 24वटा काम भएको। अब यो 24वटा काम कसले गर्नुपर्ने रे? एले एक्लै गर्नुपर्ने। हेर्नुहोस् है, अब यो 24वटा काम कसले गर्नुपर्ने? एले एक्लै गर्नुपर्ने। यसलाई कति दिन लाग्छ भनेर सोधेको। 24वटा काम डिभाइड बाइ एले दिनमा 2टा काम गर्न सक्छ, जम्मा उसलाई के रहेछ त? ए एक्लै 24/2 12 दिनमा त्यो काम गर्छ। कुरा सक्यो, यति हो। हामीले इक्जाममा डाइरेक्ट के गर्ने? यदि सबै लेखेर बस्ने होइन, इक्जाममा यस्तो लेखेर बस्दैनौँ हामी। इक्जाममा के गर्ने? 2 1 3 3 भनेपछि 8 3 24 24/2 12 सक्यो। लेख्ने नै होइन, लेख्नै पर्दैन। ए भन्ने मान्छेको क्षमता 2, बी भन्ने मान्छेको क्षमता 1। हेर्नुहोस् है, 2 1 3 8 दिनसम्म गऱ्यो। 8 3 24 24लाई अब यो 2ले भाग गर्छ, 1को क्षमताले भाग गरिदिनुहोस्, 12 सिधै आन्सर आउँछ। यति के लेख्नै पर्दैन। लेखेको के यसको लागि भन्दा क्वेसन तपाईँहरूलाई बुझाउनको लागि। अप्सनबाट गर्न मिल्दैन। तपाईँलाई अप्सनमा ए को क्षमता 2 ए र बी दुवैजनाको दिएको छ भने चाहिँ अप्सनबाट गर्न सकिन्छ है। ए र बी दुवैजनाको दिएको छ भने। तर ए को मात्र सोध्यो अथवा बी को मात्र सोध्यो भने त अप्सनबाट मिल्दैन। ए र बी दुवैको दिएको अवस्थामा चाहिँ मिल्छ है, दुवैको दिएको अवस्थामा मिल्छ। तर हामीलाई दुवैको सोधेको छैन, ए को एक्लै सोधेको छ। ए को एक्लै सोधेको छ भने तपाईँले त्यो गर्न सक्नुहुन्न। एकैछिन है। हजुर हजुर, म सर अर्को क्लासमा छु सर अहिले, अर्को क्लासमा छु सर। ए हुन्छ, ठिक छ। अरू केही कन्फ्युजन तपाईँहरूलाई? ओके, अब यस्तै एउटा क्वेसन तपाईँले गर्नुहोस् है त। हेर्नुहोस्, ए बी भन्दा तीव्र क्षमतावान छ। दुवै मिली कुनै काम, दुवै मिली कुनै काम 9 दिनमा गर्न सक्छन् भने 9 दिनमा गर्न सक्छन् भने बी एक्लैले कति दिनमा गर्न सक्ला? बी एक्लैले कति दिनमा गर्न सक्ला? र यो तपाईँहरूले गर्नुहोस्, यो तपाईँहरूले गर्नुहोस् र च्याट बक्समा एन्सर राख्नुहोस्। यहीँबाट डाइरेक्ट गर्नुहोस् है, यहीँबाट गर्नुहोस्। ल, धेरैजनाले एन्सर पनि दिनुभएको छ है, चेक गरौँ।
धेरैजनाको एन्सर पनि आयो है, सही एन्सर पनि आएको छ। लेट्स सी, अब हेरौँ, ए बी भन्दा टेपर क्षमतावान हुने भनेको मतलब बी भन्दा ए धेरै क्षमतावान, बी को क्षमता 1 भयो भने ए को क्षमता 3 हुनु पर्यो, अथवा बीले एउटा काम गर्दा यसले 3टा काम गर्न आउँछ। हेर्नुहोस् है, अब म तपाईँलाई एउटा क्वेसन सोध्छु, एले 10 दिनमा गर्ने काम र एले 15 दिनमा गर्ने काम हो। एले 15 दिनमा गर्ने काम बीलाई कति दिन लाग्छ? भन्नुहोस् त। ओके, ठिक छ। के साथीले 5 भन्नुभएको छ? हेर्नुहोस् है, मैले के भनेको छु भने एले 15 दिनमा गर्छ भने ए को क्षमता 15 त्यहाँ 45 भयो नि एले त गर्ने काम है। एले 15 दिनमा गर्ने काम बीलाई कति दिन लाग्छ भने मैले तपाईँलाई सोधेँ। ए को दिनमा 3टा काम गर्छ, 15 दिनमा 15 त्यहाँ 45 काम गर्छ। बीले 45वटा काम गर्न त 45 दिन लाग्छ नि त बीलाई। बीलाई समय धेरै लाग्ने हो नि। बीको क्षमता कम छ भने बीलाई समय धेरै लाग्छ, बीको क्षमता बढी छ भने बीलाई समय थोरै लाग्ने। तपाईँ जसले 5 भन्नुभएको छ नि तपाईँले कन्सेप्ट बुझ्नु जरुरी छ। क्षमता र समय बीच उल्टो सम्बन्ध हुन्छ। जसको क्षमता धेरै छ उसलाई थोरै समय लाग्छ, जसको क्षमता थोरै छ उसलाई धेरै समय लाग्छ। मैले अगाडि भनिरहेको छु तपाईँलाई है। अब यहाँ हेरौँ, अब यसमा हेरौँ है त। अब के भनेको छ, बीको क्षमता 1 छ भने ए को क्षमता 3 छ। बीले 1 दिनमा एउटा काम गर्छ भने एले 1 दिनमा 3टा काम गर्छ। मतलब ए र बी मिलेर 1 दिनमा कतिवटा काम गर्न सक्ने भयो? ए र बी मिलेर 1 दिनमा 4वटा काम, 9 दिनमा 9 चौके 36वटा काम। त्यो काम बीले एक्लै गर्नु छ, बीले 36वटा काम। के दुःख गर्नै पर्ने छैन ल। हेर्नुहोस् त, के दुःख गर्नुपर्ने छ र? 3 + 1 4, 3 + 1 4, 4 × 9 36, 36वटा काम हुने रहेछ जम्मा जम्मी, 36वटा काम हुने रहेछ। त्यो 36वटा काम बीले गर्ने, बीले 1 दिनमा एउटा काम गर्छ, 36 दिन लगाउँछ। ग्यालेक्सी M10 तपाईले गर्नुभएको क्वेसन एकदम ठिक छ, राम्रो छ त्यो क्वेसन। तपाईले अहिले क्लासमा म अरु कुराहरु गर्न म भ्याउँदिन, धेरै टाइम छैन। त्यसले गर्दा त्यो क्वेसन तपाईले मलाई फेसबुक पेजमा पठाउन सक्नुहुन्छ है, म त्यहाँबाट सल्भ गरेर पठाउँछु। ल अब हेरौँ है, यस्तै अर्को एउटा क्वेसन गरौँ। एले एक्लै गर्यो भने एले 36वटा काम गर्नु छ, 1 दिनमा 3टा काम गर्छ, 36/3 गर्ने 12 दिनमा गर्छ। अहिले हामीलाई बी को सोधेको छ। फेसबुक पेज मेरो आफ्नै नाम छ, ईश्वर अधिकारी सर्च गर्न सक्नुहुन्छ। ईश्वर अधिकारी फेसबुक पेजमा यो सर्च गर्नुस् र यसमा तपाईलाई कन्फ्युज भएको क्वेसनहरु के छ भने यसमा मेसेज गर्न सक्नुहुन्छ है। अब थोरै क्वेसनलाई म चेन्ज गर्छु है त, थोरै चेन्ज गर्छु। कुनै काम गर्न पीलाई को 4 गुणा समय लाग्छ यदि दुवै मिली कुनै काम 15 दिनमा गर्न सक्छन् भने कुनै काम 15 दिनमा गर्न सक्छन् भने पी एक्लैले कति दिनमा गर्न सक्ला? ल हेरौँ, अब हेर्नुहोस् ल, दुवै मिलेर 15 दिनमा गर्न सक्छ भने पी एक्लैले कति दिनमा गर्न सक्ला भनेर सोधेको छ। ल
हेर्नुस् अब ध्यान दिएर। अब हेर्नुहोस् है, तपाईँ जुन मैले अगाडि भन्दा अगाडि जो सुरुमा जे भनेको छु नि त्यो कुरा अब युज हुँदैछ। हेर्नुहोस् है, मैले अगाडि भनिरहेको कुरा पी र क्यू दुईजनाको समय दिएको छ। अहिले अघि के दिएको थियो भन्नुहोस् त? योभन्दा अगाडि क्वेसनमा के दिएको थियो? योभन्दा अगाडि क्वेसनमा क्षमता दिएको थियो, अहिले समय दियो। हेर्नुहोस् है, योभन्दा अगाडि क्वेसनमा क्षमता दिएको थियो, अहिले समय दिएको छ भनेपछि अब पी र क्यूको समय हेर्नुहोस् है, पी भन्ने मान्छेलाई क्यूको 4 गुणा लाग्छ अरे। क्यूलाई 1 दिन लाग्छ भने पीलाई 4 दिन लाग्छ। यही भनेको समयको कुरा है। योभन्दा अगाडि क्वेसनमा के को कुरा गरेको? क्यापासिटी, क्षमताको कुरा गरेको। क्षमता कुरा गरेको छ योभन्दा अगाडि। अहिले के कुरा गरेको? समय। अब मैले अगाडि के लेखेको छु भन्दा समय र क्षमता बीच उल्टो सम्बन्ध हुन्छ। ल क्षमता राखौँ हामी, हामीलाई त क्षमता चाहियो नि, यसमा त क्षमता राखेर गएका छौँ हामीले भने समय र क्षमता ठ्याक्कै उल्टो हुन्छ भनेको त यता 4 राखौँ यता 1 राख्छौँ। क्षमता चाहिँ के हुने रहेछ? बी को क्षमता 4, ए को क्षमता 1 हुने रहेछ, अथवा पी को क्षमता 1, क्यू को क्षमता 4 हुने रहेछ। त्यो कन्सेप्ट बुझ्नुभयो कि बुझ्नु भएन? ल भन्नुहोस्। समय र क्षमता उल्टो हुनुपर्छ भने मैले अगाडि भनेको छु तपाईँलाई। समय 4 लाग्छ भने क्षमता 1 हुन्छ, समय 1 लाग्छ भने क्षमता 4 हुन्छ। उल्टो गरेर लेखिदिएँ, 4 × 1 बराबर हुन्छ, 4 × 1 बराबर हुन्छ। दुईटा बराबर हुनुपर्छ। 4 4 आयो, दुईटैले पीले गर्ने काम पनि 4 वटा, क्यूले गर्ने काम पनि 4 वटा भनेपछि क्षमता पी को 1, क्यू को 4। पी र क्यू मिलेर 1 दिनमा कति काम? 1 + 4 5 काम, 5 वटा काम। 15 दिन काम गर्यो भनेको छ। 15 दिन, 15 दिनमा कति काम? 15 × 5 75 वटा काम। ल हेर्नुहोस् त, 15 दिनमा 15 × 5 75 काम। अब 75 काम गर्छ। अब कसले गर्ने काम? हेर्नुहोस् त, पी एक्लैले गर्नु छ भने पी एक्लैले कति काम गर्ने? 75 काम गर्ने डिभाइड बाई पी को क्षमता कति? 1, एक्लै भाग गरिदिनुस्, 75 दिन लाग्छ। ल हेर्नुहोस् कुरा, पी को क्षमता 1 मात्रै छ, एक्लै भाग गरिदिनुस् 75 दिन। एन्सर किन फरक आयो? एन्सर किन फरक पर्यो? तपाईँहरू कन्सेप्ट बुझ्नुभयो तपाईँले? एन्सर किन फरक पर्यो भन्दा समय र क्षमता तपाईँले राख्न जान्नुभयो, मिलाउन जान्नुभयो दुईटालाई। दोब्बर तेब्बर चौबर भनेर जुन क्षमताको कुरा समयको कुरा गरिएको छ नि, त्यो क्षमता हो कि समय हो तपाईँहरू क्लियरली राख्न जान्नुपर्छ। सबभन्दा इम्पोर्टेन्ट कुरा मैले त्यही भनिरहेको छु। समय जस्तो दिएको छ त्यसको उल्टो फर्मेटमा हामीले क्षमतालाई राख्ने। क्षमता भनेको काम 1 दिनमा कति काम गर्न सक्छ भन्ने कुरा कार्यक्षमता हो। समय 4 र 1 धेरै लाग्ने समय भएको मान्छेलाई क्षमता थोरै हुन्छ, अथवा 4 र 1 हामीलाई समय दिएको छ भने 1 र 4 हामी क्षमता भनेर राख्न सक्छौँ, क्षमतालाई उल्टो भनेर राख्न सक्छौँ। यस, समयलाई क्षमतामा लग्ने। क्षमता दिएमा त डाइरेक्ट राख्ने। अघि हामीले योभन्दा अगाडि क्वेसन जुन क्षमता दिएको छ नि, ए बी भन्दा दोब्बर क्षमतावान छ, ए बी भन्दा तेब्बर क्षमतावान छ भन्ने क्वेसन डाइरेक्टली राखेका थियौँ। क्षमता दिएको अवस्थामा हामी डाइरेक्टली भ्यालु राखेका थियौँ। अहिले हामीले समय दियो छ भने त्यसलाई हामी के गर्छौँ? क्षमतामा लैजान्छौँ। समय दिएको छैन नि एक्ज्याक्ट, समय चौबर भनेको छ, तेब्बर भनेको छ, तर समय कति हो त दिएको छैन। समय कति भनेर दिएको छ भने हामीले पहिलो मेथड जुन पहिलो क्वेसन गरेका छौँ त्यो मेथडले गर्छौँ। समय दिएन तर समय यति गुणा भनेर समयलाई तुलना गरेको छ भने समयलाई राख्ने र समयको ठ्याक्कै उल्टो बनाएर चेन्ज गरेर एक्सचेन्ज गरेर के गर्ने? क्षमता ल्याउने। जसरी क्षमतामा पुऱ्याउनु पर्यो, कार्यक्षमतामा ल्याउनु पर्यो, हामी इफिसियन्सीमा ल्याउनु पर्यो। क्षमता दिएमा त डाइरेक्ट मैले अगाडि भनिसकेको छु, रेकर्डिङ पनि भइरहेछ, तपाईँले हेर्न सक्नुहुन्छ। क्षमता दिएको छ भने डाइरेक्टली क्षमता है। र पीले एउटा काम गर्ने, क्यूले 4 वटा काम गर्ने 1 दिनमा। पी र क्यू मिलेर 5 वटा काम गर्ने 1 दिनमा। अनि 15 दिनमा पुरै काम भ्यायो भनेपछि 15 दिनमा 15 × 5 75 वटा काम गरेको रहेछ, अथवा 75 वटा भारी बोकेको रहेछ, अथवा 75 वटा इट्टा बोकेको रहेछ, 75 वटा कुर्सी बोकेको रहेछ, जेसुकै होस्, जुनसुकै काम होस्, 75 वटा काम गरेछ उनीहरूले। त्यो 75 वटा काम अब दुईजना मिलेर होइन, एक्लै गर्नु छ। कसले गर्नु छ? पीले गर्नु छ। दुईजना मिलेर नभइकन पीले एक्लै गर्नु छ त्यो काम भने पीले कति दिनमा गर्न सक्छ? 75 वटा काम भनेर हामीलाई क्वेसनले सोधेको छ भने 75 वटा काम पीले 1 दिनमा एउटा गर्ने, एउटा गर्दा उसलाई 75 दिन नै लाग्छ। क्यूले एक्लै भन्यो भने अब हेर्नुहोस्, क्यूले एक्लै जम्मा 75 वटा काम गर्नु छ 1 दिनमा, उसले 4 वटा काम गर्न सक्छ। 75/4 गर्ने
त्यो भने कति आउँछ 18.5 हो 1/4 आउँछ कि 3/4 आउँछ त्यस्तो आउँछ होला 18 सँगै 3/4 दिन ठिक छ यसरी आउँछ एन्सर 75/4 गरेर बुझ्नुभयो अब कन्सेप्ट हेर्नुस् है समय दिएको अवस्था कार्यक्षमता दिएको अवस्था पनि नझुकिनुस् सबभन्दा सजिलो तरिका भनेको यही हो यहाँभन्दा सजिलो तरिका खोज्न जानै पर्दैन तपाईहरु यहाँभन्दा सजिलो तरिकाले यसको एन्सर आउनेवाला छैन सबभन्दा सजिलो गर्नलाई तपाईले कन्सेप्ट बुझ्नु पर्यो भन्दा अगाडि है कन्सेप्ट चाहिँ क्लियरली बुझ्नुपर्छ र योभन्दा अगाडि तपाईँ ढिलो जोइन हुनुभएको छ भने यो क्लासको भिडियोलाई पुरै हेर्नुस् है क्लासको भिडियोलाई पुरै हेर्नुस् एकचोटि अब तपाईहरुलाई इफिसिएन्सी पर्सेन्टेजमा कम्पेयर गर्यो भने अहिले त हामीलाई दोब्बर तेब्बर भन्यो दोब्बर तेब्बर नभनेर 20% बढी 30% बढी भने के गर्ने त्यो कुरा हेर्नुस् 40% बढी क्षमतावान छ एबी भन्दा 40% बढी क्षमतावान छ यदि एले कुनै काम 40 दिनमा गर्न सक्छ भने बीले कति दिनमा गर्न सक्छ अब क्षमता के गरियो अगाडिको क्वेशनमा क्षमता दोब्बर क्षमता तेब्बर समय दोब्बर समय तेब्बर भन्ने खालको कुरा आएको थियो अहिलेको क्वेशनमा के भइदियो भने क्षमता प्रतिशत त मैले तपाईलाई पढाएको छैन तर प्रतिशत पढाएको छैन तपाईले एउटा ए र बी दुई जना छ है ए र बी दुई जना छ बी भन्दा 40% बढी भनेको छ तुलना बी सँग गरिएको छ ए लाई ए को क्षमतालाई बी को क्षमतासँग तुलना गरिएको छ भने बी को क्षमतालाई 100% मान्नु बी को क्षमतालाई 100 भनेर मान्नु बी को क्षमता 100 भयो भने ए त बी भन्दा 40% बढी छ भने 140 हुन्छ कि हुँदैन ए को क्षमता 140 भयो कि भएन त्यो क्षमता हो हेर्नुस् है बी भन्ने मान्छेको क्षमता 100 छ मानौ हामीले मान्ने है हामीले मान्ने हो बी को क्षमता 100 प्रतिशतमा दिएको भएर 100 राखेको फेरि 100 नै किन राखेको भनेर भन्नु होला प्रतिशतमा दिएको छ प्रतिशतमा दिएको हुनाले हामी 100 राख्छौं बी को क्षमता 100 छ भने ए को क्षमता बी को भन्दा 40% बढी छ त्यसको मतलब 100 भन्दा 40 बढी 140 हुन्छ ए को क्षमता क्लियर हुनुहुन्छ यतिमा दुईटाको क्षमता राखेको कुरामा क्लियर हुनुहुन्छ अब हेर्नुस् ए भन्ने मान्छेको क्षमता पनि आयो बी भन्ने मान्छेको क्षमता पनि आयो अब ए भन्ने मान्छेले 40 दिनमा गर्न सक्छ अरे बी भन्ने मान्छेले मानौ x दिनमा गर्न सक्छ हेर्नुस् है ए ले 40 दिनमा गर्न सक्छ बी ले x दिनमा गर्न सक्छ यो चाहिँ के हो अब समय अब के गर्ने भने ए को क्षमता इन्टु समय इक्वल टु बी को क्षमता इन्टु समय ल हेर्नुस् ए को क्षमता इन्टु समय र बी को क्षमता इन्टु समय बराबर हुनुपर्छ जहिले पनि हुनुपर्छ यही कन्सेप्ट तपाईले अगाडिदेखि मैले भनिरहेको छु ए को क्षमता भनेको 140 इन्टु समय भनेको 40 बी को क्षमता 100 समय x यो दुईटा जिरो त क्यान्सल भयो हैन 14 जोगे 56 आयो ए लाई कति दिन लाग्ने रहेछ सरी बी लाई कति दिन लाग्ने रहेछ 56 दिन लाग्ने रहेछ बी लाई 56 दिन लाग्ने रहेछ 14 जोगे 56 यसरी तपाईहरुले यो इफिसिएन्सीलाई पर्सेन्टेजमा सोधेको अथवा पर्सेन्टेजमा कन्भर्ट गरेको खालको क्वेशनलाई यो तरिकाले सजिलोसँग एकदमै सजिलो केही गर्नुपर्छ डाइरेक्ट यहाँबाट गर्नु डाइरेक्ट तपाईले गर्न सक्नुहुन्छ 140 × 40 100 × x दुईटै बराबर हुनुपर्छ किनकि काम एउटै हो एउटै छ भने यो क्षमताले यति दिनमा गर्ने काम बी को क्षमताले त्यति नै दिनमा भ्याउनुपर्छ अथवा x दिनमा भ्याउनुपर्छ त्यो दुईटालाई गुणन गर्दा जहिले पनि बराबर आउनुपर्छ समय र क्षमता गुणनफल सत्य आउनुपर्छ
इक्जाममा यही त हो, इक्जाममा एन्सर आउने भने तपाईँले अरू तरिका नसोच्नु, अरू त्यो सर्टकट कसैले सिकाउला आएर तपाईँलाई उडनठोलो पाराले सर्टकट सिकाउला, कुनै पाराले सिकाएको हुन्छ, कसैले के पाराले कसैले तपाईँहरूलाई अब धेरै तरिकाले सिकाउँछन्, तर त्यो तरिकाले चाहिँ तपाईँलाई के हुन्छ भने यो कहिलेकाहीँ एन्सर बिग्रिने सम्भावना हुन्छ। सर्टकट ट्रिक मात्रै भन्दा ट्रिक मात्रै सोधेर हुँदैन, कन्सेप्ट बुझ्नुहोस्, ट्रिक आफै भन्छ। त्यहीँबाट ट्रिक यतिको भने यहीँबाट डाइरेक्ट गर्नुहोस्, यहीँबाट डाइरेक्ट मल्टिप्लाई गर्नुहोस्, ट्रिक त्यहीँबाट भने यो दुईटा जिरो क्यान्सल गर्ने 14 एक्सको भ्यालु आइहाल्यो। छिटो बनाउने हो हामीले। क्षमता 140 कसरी आयो, एकदम सही कुरा सोध्नु भएको छ तपाईँले, सोध्नु भएको कुरा मैले भनेको छु अगाडि एकचोटि हेर्नुहोस् है। बी भन्ने मान्छेको क्षमता 100% छ भने, प्रतिशतमा दिएको छ नि त, प्रतिशतमा दिएको छ, बीको क्षमता 100% छ भने ए को क्षमता त 40% बढी हो नि त। 100मा 40 बढी भनेपछि 140% हुनु पर्यो। ए को क्षमता 140 भएको, यो क्षमताको कुरा गरेँ। बी 100 भयो भने 140 हुन्छ। अब बी अरू कुनै भ्यालु भएको पनि फरक हुन्छ, तर 100 राखेको किनभने प्रतिशत भएको हुनाले 100 राख्दा हामीलाई क्यालकुलेसन गर्न सजिलो हुन्छ है। सो अब यस्तै एउटा क्वेसन तपाईँले गर्ने कम क्षमता भएको अवस्थामा है त। ए बी भन्दा 20% कम क्षमतावान छ। यदि बीले कुनै काम 48 दिनमा सक्छ भने एले कति दिनमा सक्छ? ल यो क्वेसन तपाईँले गर्नुहोस् त अब यही तरिकाले गर्नुहोस् ल। अनि त्यसपछि केही कन्फ्युजन रह्यो भने हामी डिस्कसन गरौँ। समय कति 13 बी दुईजना क्षमता हेर्ने हो भने बीको क्षमता 100 भयो भने ए को क्षमता 20% कम 80 हुन्छ। हेर्नुहोस् है 80 हुन्छ। अब समयको कुरा गरेको छ। यदि बीले कुनै काम 48 दिनमा, बीले 48 दिनमा गर्छ भने यसले एक्स दिनमा गर्छ। यहीँबाट काट्दिउँ, 0 0 क्यान्सिल, 8 6 का 48, 6 10 60, यति गर्ने है। क्षमतालाई प्रतिशतमा तुलना गरेको छ भने अरू केही झन्झट गर्ने होइन, डिभाइडमा लाने, इफिसियन्सी अरू केही तरिकाले निकाले होइन, यति गर्ने डाइरेक्टली एन्सर आउँछ र कहिले पनि मिस्टेक पनि हुँदैन, तपाईँलाई कुनै खालको कन्फ्युजन बाँकी पनि रहँदैन। यो भनेको तपाईँलाई शब्द एकचोटि सम्झेपछि शब्दलाई काम लाग्ने है, शब्दको लागि काम लाग्ने कुरा हो। अब यति मात्र मैले आज सिकाउन भ्याएँ तपाईँहरूलाई। म अर्को क्लासमा जोडिने टाइम भइसकेको हुनाले म तपाईँलाई अब धेरै टाइम आज दिन सकिनँ। अब टाइम एन्ड वर्क सम्बन्धी अझै केही कुरा तपाईँलाई मैले सिकाउन बाँकी छ है, केही कुरा अझै सिकाउन बाँकी छ। तपाईँहरूलाई मैले युट्युबमा तपाईँले ईश्वर अधिकारी भनेर सर्च गर्नुभयो भने त्यहाँनिर युट्युब च्यानल भेट्नुहुन्छ। त्यसमा भर्खर लेटेस्ट भिडियो एउटा राखिदिएको छु, आइक्यूको टाइम एन्ड वर्कको क्लास छ नि जुन, यो क्लासमा मैले पढाउने कन्टेन्ट पुरा छ यसमा। 1 घन्टा लगभग 1 घन्टा 10 मिनटको क्लास छ। त्यो क्लासमा पुरा भिडियो यसमा छ। यसमा गएर तपाईँले मजाले हेर्न सक्नुहुन्छ युट्युबबाट, मेरो नाममै तपाईँले सर्च गर्न सक्नुहुन्छ। र त्यसमा केही कन्फ्युजनहरू भयो भने फेसबुक पेज पनि यही नाममा छ, र फेसबुक पेजबाट तपाईँलाई कन्फ्युजन लागेको जुनसुकै टपिकको भयो भने कन्फ्युजन लागेको क्वेसन तपाईँले मलाई सोध्न सक्नुहुन्छ। आजको लागि चाहिँ मैले तपाईँहरूलाई यति मात्र टाइम दिन सकेँ। भोलि पनि फेरि हामी यही टाइममा जोडिन्छौँ र यही टाइममा हामी म्याथमेटिकल पार्टलाई नै कन्टिन्यू गर्छौँ र अलिकति बाँकी रहेको टाइम एन्ड वर्कको कन्सेप्ट है म सबै कुराहरू तपाईँहरूलाई म सिकाउँछु। बाँकी रहेको पार्ट भोलि सिकाउँछु। आजलाई चाहिँ मैले धेरै गर्न भ्याइनँ, मेरो क्लासमा जोडिने टाइम भइसकेको छ। ह्याभ अ गुड नाइट एभ्रिवान एन्ड सी यू टुमरो।